मलाई लाग्छ धेरै जनाको आज पासवर्डै नमिलेर पनि नआएको क्या। ओके ल यो डिस्टर्ब भइरहेछ है, अलिकति धेरैजनाको पासवर्ड नमिलेर फोन गर्दैछ। ओके है, द टेल हार्ट है त। यसमा कस्तो छ भने यहाँ दुईटा टेल छ, यो बुझ्ने है, दुईटा टेल छ। एउटा यो टेल भयो, अर्को यो टेल भयो। यो टेल भन्नु भनेको टु से समथिङ, केही कुरा भन्नु, र यो टेल भन्नु भनेको एनी इभेन्ट अर स्टोरी है त। टिएलई टेल भन्नु भनेको स्टोरी, कुनै इभेन्ट, र टिएलएल टेल भनेको भन्नु। अब यसको मिनिङ चाहिँ के हुन्छ? द टेल हार्ट भन्नु भनेको तिम्रो मनमा केही कुरा छ है, यु नो सम इभेन्ट यु नो अबाउट सम इन्सिडेन्ट्स, कुनै घटनाको बारेमा तिमीलाई थाहा छ, कुनै इभेन्टको बारेमा तिमीलाई थाहा छ, र त्यो तिम्रै मनमा छ। नोबडी नोज अबाउट इट, कसैले त थाहा छैन है। सपोज मैले केही गरेको छु भने त्यो अरू कसैले त थाहा छैन हैन, अरू कसैले थाहा छैन। अनि के हुन्छ, त्यो कुरा मलाई मात्रै थाहा छ, अनि म के हुन्छु, त्यो कुरा लुकाएर राखेको छु है, लुकाएर राखेको हुन्छु। अनि कहिलेकाहीँ मनमा के हुन्छ, भनिदिउँ जस्तो लागिरहेको हुन्छ कि भनिदिउँ जस्तो लागिरहेको हुन्छ, यसलाई भनिदिउँ त्यसलाई भनिदिउँ होइन, केही कुरा त्यस्तो हुन्छ। हो त त्यसैले भन्छ द टेल हार्ट। डिस्टर्बै गर्नु पर्दैन है। सो त्यसलाई भन्छ टेल हार्ट है त। मनमा भएको कुरा भनिदिउँ जस्तै। त्यो यो स्पेशल कुन सेन्समा यहाँ दिएको छ भने क्राइमको सेन्समा है। यो इभेन्ट भनेको के हो, खासमा एउटा क्राइम छ, र त्यो क्राइमको बारेमा कसैलाई थाहा छैन। जो न्यारेटर छ त्यो न्यारेटरलाई मात्रै थाहा छ, र त्यो न्यारेटरको मनमा उसले के आइरहेछ कि म अब भनिदिउँ कि जस्तो फिलिङ्स आइरहेछ उसको मनमा है। भनेपछि उसले के गर्छ, त्यो क्राइमको बारेमा बताउँछ। त क्राइमको बारेमा बताउनु भन्नु भनेको त्यसलाई भन्छ कन्फेस। के भन्छ? कन्फेस है। यस्तो कुनै नर्मल कुरा मैले तिमीलाई बताए भने द्याट मिन्स आई एम सेइङ समथिङ, आई एम टेलिङ समथिङ। तर कुनै क्राइमको बारेमा जो अरू कसैलाई थाहा छैन र त्यो कुरा म तिमीलाई यदि बताउँदैछु भने द्याट मिन्स आई एम कन्फेसिङ माई क्राइम। मैले आफ्नो क्राइम कन्फेस गरेँ, कबुल गरेँ, स्वीकारेँ भन्न खोजेको। खासमा त्यो के हो, मैले आफ्नो क्राइम स्वीकारेँ कि मैले गरेको छु भनेर, मैले चोरेको छु, मैले मारेको छु, यस्तो। द्याट इज कन्फेसिङ अ क्राइम। सो यसमाको जुन यो स्टोरी जुन छ नि, द टेल हार्ट, यो टेल हार्ट पनि त्यही हो। दिस इज अबाउट कन्फेसन अफ अ क्राइम। एउटा क्राइमको कन्फेसनको बारेमा छ है। त अब यसमा स्टोरीमा हामीले के कुरा ध्यान दिने? फर्स्ट थिङ हेर, यसमा एउटा न्यारेटर छ है, न्यारेटर छ, र यो न्यारेटरले आफ्नो इभेन्टलाई के गर्दैछ, हि इज न्यारेटिङ द स्टोरी है। उसले आफ्नो स्टोरी न्यारेटिङ द स्टोरी, आफ्नो स्टोरी, आफ्नो जुन इभेन्ट छ त्यो इभेन्टको बारेमा उसले के गर्दैछ, न्यारेट गर्दैछ इन फर्स्ट पर्सन है। भनेपछि यसमा के छ, फर्स्ट पर्सन न्यारेटिभ छ। फर्स्ट पर्सन न्यारेटिभको मतलब हुन्छ मैले गरेको छु। आई भन्ने वर्ड युज गरेर जब बोल्छौँ नि हामी, त्यसको मतलब हुन्छ फर्स्ट पर्सन न्यारेटिभ है। आई युज गर्नु भनेको फर्स्ट पर्सन। जस्तै म तिमीलाई भन्छु कुनै घटना बताउँछु है, जस्तै कोही मान्छेको बारेमा बताउँदैछु। जस्तै फर इक्जाम्पल, मैले हिजो उसलाई बाटोमा घुमेको थिएँ, ऊ एउटा अर्को मान्छेसँग जाँदै थियो, ऊ बाइकमा बसिरहेको थियो, ब्ल्याक कलरको टी सर्ट लगाएको थियो, गगल्स लगाएको थियो, यस्तो मात्र भन्दैछु। त मैले शब्द के युज गरिरहेको छु, त्यहाँ सब्जेक्ट मैले ऊ भन्दैछु, ऊ भन्नु भनेको हि भन्दैछु। सो यसरी हि लगाएर, सी लगाएर, दे लगाएर मैले यदि कुनै कुराको बारेमा बताउँदैछु भने त्यसलाई भन्छ थर्ड पर्सन न्यारेटिभ है त। के भन्छ? थर्ड पर्सन न्यारेटिभ। तर यदि आई लगाएर बताउँछु, जस्तै भने हिजो म त उता घुम्न गएको थिएँ, एउटा घुम्न गएको थिएँ, मैले यस्तो गरेँ, मैले यो खाएँ, मैले यो गरेँ, मैले फलानालाई फोन गरेँ, मैले फलानालाई बोलाएँ, आई युज गर्दैछु भने आई चाहिँ के हुन्छ, फर्स्ट पर्सन न्यारेटिभ हुन्छ है त। फर्स्ट पर्सन न्यारेटिभ हुन्छ। त यहाँनिर यो जुन स्टोरी छ नि, यो फर्स्ट पर्सन न्यारेटिभमा लेखिएको छ। फर्स्ट पर्सन न्यारेटिभमा। किन फर्स्ट पर्सन न्यारेटिभमा? किनभने जो न्यारेटर छ उसले आफूले के गरेको छ
उसले आफूले गरेको कुरा बताइरहेछ, त उसले आफैले गरेको कुरा आफै बताइरहेछ भने त्यतिबेला फर्स्ट पर्सन नरेटिभ युज गर्नुपर्छ है त। हामीले फर्स्ट थिङ यो बुझिराख्नु कि यसमा एउटा न्यारेटर मात्रै छ, अरु क्यारेक्टर छैन। त्यसले आफूले कसरी एउटा ओल्ड म्यानलाई मार्यो है, त्यो ओल्ड म्यानलाई कसरी मार्यो त्यही कुरा उसले के गर्दैछ, न्यारेट गरेर बताउँदैछ है त। त्यो घटना बताउँदैछ कसरी कसरी उसले के गरेर त्यो ओल्ड म्यानलाई मार्यो, किन मार्यो र मारेपछि उसले के गर्यो, पुलिसलाई त्यो कसरी त्यो घटनाहरू त्यसले बताइदियो, आफ्नो क्राइम कसरी कन्फेस गर्यो, त्यसले आफ्नो इभेन्ट आफै बताउँदैछ। द्याट्स वाइ ही इज टेलिङ अल द इभेन्ट इन फर्स्ट पर्सन नरेटिभ है त। यो कुरा फर्स्ट पर्सन। अर्को कुरा यसमा सम्झिराख, फर्स्ट पर्सन नरेटिभ भयो। अर्को पोइन्ट यसको के सम्झिराख, यो स्टोरीमा न्यारेटर जो छ नि त्यो घरिघरि के भन्दैछ, डु यु थिंक I am mad? Do you think I am mad? तँलाई के लाग्छ, म पागल हो भन्ने लाग्छ, तँलाई म पागल लाग्छु भन्ने भन्छ है, क्वेसन गर्दैछ। र यही क्वेसन यो कसँग गर्दैछ, रिडरसँग गर्दैछ कि हामीसँग गर्दैछ। जसले यो स्टोरी पढिरहेछ त्यो स्टोरी पढ्ने मान्छेसँग गर्दैछ कि डु यु थिंक आई एम म्याड, तिमीलाई के लाग्छ म पागल हो र यो भन्दैछ। र पुरै स्टोरीमा उसले एउटै कुरा प्रुभ गर्न चाहिरहेछ कि दैट ही इज नॉट मैड है। पुरै स्टोरीमा के गरिरहेछ, ही इज ट्राइङ टु प्रुभ दैट ही इज नॉट मैड। पुरै स्टोरीमा यही कुरा छ। पुरै स्टोरी उसले किन भन्दैछ सबै कुरा, आफूले प्रुभ गर्नको लागि कि म पागल होइन है, म पागल होइन भनेर प्रुभ गर्नको लागि उसले नभन्नुपर्ने कुरा पनि सबै भनिदिरहेछ है त। तर रियलमा चाहिँ को हो, त्यो पागल हो। अब एक्जाममा क्वेसन आउँछ, डु यु थिंक ही इज इन्सेन अर सेन है भन्छ नि, त इन्सेन एन्ड सेन भन्यो भने यो के हो, इन्सेन हो, पागल हो है। त पागल हो भनेर छ, त अब तिमीले प्रुभ गर्नुपर्छ कसरी यो पागल हो, विथ हिज एक्टिभिटीज। यसको जुन एक्टिभिटीज छ नि त्यो एक्टिभिटीजले पागल जस्तो छ के, त्यो पुरै पागल जस्तो एक्टिभिटीज गरेको छ, कित्त हाँस्छ, त्यस्तै कुरा गरेको छ है, त यो पागल छ। तर पागल भएर पनि यसले के गरिरहेछ, आफूलाई यो प्रुभ गर्न खोजिरहेछ कि म पागल होइन, र त्यो पागल होइन भनेर प्रुभ गर्नु नै त्यो पागलपन हो भनेर देखाइछ स्टोरीमा है त। एउटा कुरा यो भयो है, एउटा भयो फर्स्ट पर्सन नरेटिभ छ। अर्को कुरा हामीले के ध्यान दिनुपर्छ, पुरै स्टोरीमा न्यारेटरले भन्दैछ कि म पागल हो भनेर लाग्छ तँलाई है, हेर म कसरी पागल होइन भनेर देखाइरहेको छु। र त्यो पागल होइन भनेर जुन जुन प्रुफ देखाएको छ त्यो सबैले चाहिँ के देखाइरहेछ कि यो साँच्चीकैमा पागल हो भन्ने देखाइरहेछ है त। यो यसको जेनरल कुरा भयो। अर्को कुरा यसमा उसले के गरेको छ, जुन त्यसले घटना घटाएको छ, जे काम त्यसले गरेको छ त्यो कामको है, त्यो कामको यसले टाइनी डिटेल्सहरु दिएको छ है। के भन्छ यसलाई, टाइनी डिटेल्स। टाइनी डिटेल्सको भनेको हरेक कुराको एकदमै विस्तारमा डिस्क्रिप्सन दिएको छ कि है। जुन पनि कुरा यसले भनिरहेछ त्यो जे पनि काम यसले गरेको छ त्यो कामको सानो भन्दा सानो इन्फर्मेसन पनि यसले विस्तारमा बताएको छ कि। यो डिटेल इन्फर्मेसन छ पुरै यसको है, सानो सानो कुराको पुरा डिटेल दिएको छ। अब एक्जाममा यो क्वेसन आउँछ कि यो स्टोरी कुराको कुरा डिटेल छ भनेर कसरी, त्यसको सानो सानो कुरा इभेन्ट एक्सप्रेस डिस्क्राइब गरेको छ भनेर लेख्नु पर्छ र के डिस्क्राइब गरेको छ त्यो पढेपछि हामीले थाहा हुन्छ अनि त्यो लेख्ने है त। यो छ यो कुरा स्टोरीमा है। अब हेर उसले गरेको के छ, यहाँसम्म केही गाह्रो छैन, मैले थीम मात्रै बुझाउन खोजे है, त्यो थीम मात्रै बुझाउन खोजे, त्यसपछि हामी स्टोरीमा छिर्छौँ। यसमा केही गाह्रो छ, थीम बुझ्यौ नि। यो स्टोरी हामीले पढ्दा के बुझ्ने, फर्स्टमा कि यो स्टोरी फर्स्ट पर्सन नरेटिभमा लेखिएको छ। किन फर्स्ट पर्सन नरेटिभमा भन्छौ यसलाई हामी, किन, बिकज दिस स्टोरी हैज बीन नरेटेड बाय द नरेटर अबाउट हिज ओन इभेन्ट्स बाय हिमसेल्फ। उसले आफ्नै इभेन्टको बारेमा आफैले बोलेको छ, द्याट्स वाइ दिस इज फर्स्ट पर्सन नरेटिभ है त। अब उसले फर्स्ट पर्सन नरेटिभ गर्दा उसले के भन्न खोजिरहेछ आफूलाई, त उसले यो प्रुभ गर्न चाहिरहेछ, ही इज ट्राइङ टु प्रुभ हिमसेल्फ that is not mad है। ऊ पागल होइन भनेर उसले आफूलाई प्रुफ गर्न चाहिरहेछ, बट एक्चुअली ही इज म्याड। तर रियलमा चाहिँ के छ,
पागल छ एन्ड हाउ ही इज प्रुभड टु बी म्याड त्यो पागल हो भनेर कसरी प्रुभ हुन्छ बाइ हिज एक्सप्लेनेसन्स अफ द इभेन्ट्स ही ह्याड डन उले जे काम गरेको छ त्यसको एक्सप्लेनेसन्सले हाउ ही ह्याड डन व्हाट ही ह्याड डन त्यो एक्सप्लेनेसन्सले नै के थाहा हुन्छ कि यो मान्छे पागल हो भन्ने कुरा त्यहाँ छ है त यसरी बुझ्ने र अहिले के गरेको छ त्यो एक्सप्लेनेसन गर्ने बेलामा हरेक कुराको एकदम सानो भन्दा सानो डिटेल्सहरु यसले विस्तारमा एक्सप्लेन गरेर बताएको छ है त अब हेरे स्टोरीमा गरेको के छ म यो मेट्छु है अब स्टोरीमा यसले गरेको के छ उले आफूलाई आफ्नो ओल्ड म्यान सँगको रिलेसनको बारेमा कुरा गर्दैछ है यसमा के हुन्छ उले यहाँ ओल्ड म्यान छैन उले प्रिभियस इभेन्टलाई बताउँदैछ भन्छ कि एउटा ओल्ड म्यान थियो है के हुन्छ एउटा ओल्ड म्यान हुन्छ र त्यो ओल्ड म्यान सँगै बसिरहन्छ एउटै घरमा है त अनि सर ओल्ड हजुर यो क्लास सकिसकेपछि के यो टेल हर्टको भिडियो छ के ड्रामा छ मसँग युट्युबमा मैले अस्ति नै भेटाएको थिएँ त्यो ग्रुपमा पठाइदिम सर हुन्छ बाबु हुन्छ ड्रामा नै छ मसँग त्यो गरेको ल हुन्छ पठाउनु त छोड्दिउँ नपढाउ त काम चलिहाल्छ त्यसले होइन पढाउनु सर कहाँ ल त्यो अस्ति नै ईश्वरले पठाएको छ सायद त्यो ओके अब हेर एउटा ओल्ड म्यान छ यसमा है ओल्ड म्यान छ अनि त्यो ओल्ड म्यान सँग जो न्यारेटर छ त्यो न्यारेटरलाई केही प्रब्लम छैन सिम्पली के छ त्यो ओल्ड म्यानको आँखा जुन छ नि उसको भल्चर जस्तो छ गिद्धको जस्तो आँखा छ र त्यो गिद्धको जस्तो आँखा हेरेर के हुन्छ न्यारेटरलाई एकदमै रिस उठ्छ है एकदमै रिस उठ्छ र त्यो आफ्नो रिसलाई कन्ट्रोल गर्न सकिरा हुँदैन र त्यही भएर उले एउटा आइडिया के निकाल्छ कि उले त्यो भल्चर आइजबाट है त्यो भल्चर लाइक आइज जुन छ नि त्यसबाट छुटकारा पाउनको लागि उसँग एउटै उपाय छ ओल्ड म्यानलाई मारिदिने र जब ओल्ड म्यानलाई मारिदिन्छ अनि के हुन्छ त्यो आइजबाट उलाई छुटकारा पाउँछ भनेर उले डिसिजन लियो है त त्यही कुरा उले बताउँदैछ है त्यही कुरा गरेको छ पुरा स्टोरी त्यसैको बारेमा छ सिम्पली के को लागि छ किन मार्यो ओल्ड म्यानले उसको केही बिगारेको हुँदैन उसको पैसाको लोभ हुन्छ न उसको सम्पत्तिको लोभ हुन्छ र त्यो मान्छेले कहिले यसलाई केही नराम्रो भनेको छ न गरेको छ त्यो मान्छे एकदम यसले माया गर्छ एभ्रिथिङ इज राइट बिट्विन देम है उनीहरुको बीचको रिलेसनशिप एकदमै ठीक हुन्छ केही खराबी छैन द ओन्ली प्रब्लम द नरेटर ह्याड विथ द ओल्ड म्यान इज हिज vulture like eyes उसको गिद्धको आँखा जस्तो आँखा जुन छ नि त्यही उसको प्रब्लम छ whenever he saw that vulture like eyes he used to be very angry he used to be very furious एकदमै रिस उठ्थ्यो है अनि त्यो रिस उठेर के हुन्थ्यो उलाई धेरै गाह्रो हुन्थ्यो अनि त्यही भएर उले लास्टमा के आइडिया सोच्यो to get rid of that eye he must kill that old man त्यो आँखाबाट छुटकारा पाउनको लागि बुढो मान्छेले मार्नु पर्छ अनि त्यही मारेको छ अब हेर कसरी मारेको छ कसरी 7 नाइट्स सम्म त्यो त्यहाँ स्ट्रगल गर्छ एकदम सिम्पल स्टोरी छ 7 राति सम्म ओल्ड म्यान सुतेको रुममा यो नरेटर जान्छ ढोका खोल्छ तर जब त्यहाँ मिडनाइटमा जान्छ 12 बजे ठ्याक्कै 12 बजे जान्छ जब 12 बजे राति जान्छ ओल्ड म्यानको आँखा बन्द हुन्छ सुतिरा हुन्छ अनि यसले भन्छ कि त्यसको आँखा बन्द भएको बेला मलाई केही फिलै हुँदैन मलाई त त्यसको आँखा चाहिँ प्रब्लम छ अनि यो मार्न सक्दैन अनि लास्टमा 8th नाइटमा जब जान्छ अनि 8th नाइटमा बल्ल यो के हुन्छ यसको ल्यान्टर्नको त्यो जुन हुन्छ नि फास्ट गर्ने वाला फास्टनिङ जुन त्यो हुन्छ हैन अनि त्यसमा हात स्लिप भएपछि के हुन्छ त्यो बडी लाइट आउँछ अनि ओल्ड म्यान उठ्यो अनि तब त्यसले मात्र त्यो रातिमा त्यो ओल्ड म्यानको आँखा हेर्न सकेको हुन्छ एन्ड आफ्टर सीइङ हिज आइज ही कुड सक्सिड टु किल हिम अनि बल्ल त्यसले मार्न सकेको छ है तर स्टोरीमा यही छ खासै केही छैन तर हामीले यहाँ हेर्नु के छ यतिसम्म आइपुग्दा उले कसरी के गरेको छ हाउ ही ओपन द ल्याच अफ द डोर हाउ ही जस्ट एन्टर्ड हिज हेड है कसरी उसले आफ्नो टाउको छिराउँछ कसरी बडी छिराउँछ कसरी ल्यान्टर्न छिराउँछ कसरी त्यो ल्यान्टर्नको जुन लाइट छ त्यसलाई हाउ ही फास्टेन्ड दैट रे अफ दैट ल्यान्टर्नको त्यो प्रकाशले कसरी त्यसले फास्ट गर्छ ठुलो बनाउँछ यो सानो डिटेल यसले दिएको छ है
त्यही कुरा हामीले हेर्नु छ। सो तिमीसँग बुक होला भने बुकमा हेर है, त्यहाँ के भनेको छ हेर। ट्रु nervous, very, very dreadfully nervous I had been and am. But why do you say that I am mad? हेर भनिरहेको छ, मलाई एकदम नर्भस छ। सही कुरा हो, मलाई एकदमै नर्भस फिल भएको थियो। नर्भस, मलाई त्यति बेला पनि नर्भस फिल भएको थियो, अहिले पनि नर्भस फिल भएको छ। तर तिमी मलाई किन सोच्यौ कि म पागल हो भनेर चाहिँ है, तिमी सुरुमा भन्थ्यौ why will you say that I am mad? तिमी किन मलाई भन्छौ होला कि म पागल हो भनेर? The disease had sharpened my senses, not destroyed, not dulled them. Above all was the sense of hearing acute. मेरो जुन यो रोग छ नि मेन्टल डिजिज, यो मेन्टल डिजिजले मलाई पागल बनाएको होइन, यसले त झन् मेरो दिमागलाई तिखो बनाएको छ है, मेरो सेन्सेसलाई तिखो बनाइदिएको छ। यसले डल गरेको होइन। झन् तिमीले भन्छौ सबभन्दा खतरा त मेरो जुन सुन्ने क्षमता छ नि, हो त्यो त सबभन्दा खतरा छ, एक्युट एकदम। मेरो सुन्ने क्षमता यस्तो एक्युट छ नि, म सानोभन्दा सानो साउन्डले पनि सुन्न सक्छु, यस्तो मेरोमा क्यापासिटी भएको छ। आई हर्ड मेनी थिङ्स इन द हेल एन्ड हाउ देन एम आई म्याड। हेर्नु त नर्कमा के भएको छ नि, म त त्यहाँको कुरा त कति सुनेको छु, कति सुनेको छु, अनि भन् त म कसरी पागल छु? म पागल हो र भन्नु भनिरहेको छ हेर। एम आई म्याड? पागल हो? Hearken and observe how healthily and how calmly I can tell you the whole story. म पागल जस्तो लाग्छ नि तँलाई? सुन, म कति शान्त तरिकाले मजाले म तँलाई पुराको पुरा कहानी सुनाउँछु। पछि पागल यस्तो गर्न सक्छ? यसले के प्रुभ गर्न खोज्दैछ कि म पागल होइन। पागल भएको भए मैले साराको सारा इभेन्ट तँलाई म यति राम्ररी बताउनै सक्दिनँ थिएँ। अ म्याड म्यान क्यान नट डु दिस। पागल मान्छेले यस्तो गर्नै सक्दैन है। अब डिटेलमा बताउँछु ल। It is impossible to say how first the idea entered my brain, but once conceived, it haunted me day and night. यो फर्स्ट टाइम त्यो आइडिया मेरो दिमागमा कसरी आयो मैले भन्न सक्दिनँ, तर एकचोटि जब त्यो आइडिया मेरो ब्रेनमा छिरिहाल्यो तबदेखि त रात दिन त्यही आइडियाले मलाई हन्ट गरिरहेको थियो। रात दिन त्यही आइडियाले मलाई के गरेको थियो? हन्ट गरेको थियो। अब भन्छ object there was none, passion there was none. I loved the old man. He had never wronged me. He had never given me insult. For his gold I had no desire. I think it was his eye. हेर भनिरहेको छ कि मलाई त्योसँग केही प्रब्लम थिएन है। उसको कुनै सम्पत्तिको लोभ लालच थिएन, न मेरोमा त्यस्तो केही बेला मार्ने केही जुनून त्यस्तो थियो। मैले त्यो ओल्ड म्यानलाई एकदमै माया गर्थे। त्यो ओल्ड म्यानले मेरो केही बिगारेको थियो, न मेरो केही बिगारेको पनि थिएन, न मलाई केही बेइज्जती गरेको थियो, न बदनाम गरेको थियो, न उसको सुन चाँदीको मलाई लोभ लालच थियो, केही पनि त्यस्तो थिएन। त्यो ओल्ड म्यान त मेरो एकदमै राम्रो मिल्ने मान्छे थियो, त्यसमा केही प्रब्लम थिएन। हो तर भन्छ आई थिंक इट वाज हिज आइज। हो उसको आँखा चाहिँ प्रब्लम थियो। यस इट वाज दिस हेर भनिरहेको छ। अनि हेर त कसरी हुन्छ, आई थिंक इट वाज हिज आई, उसको आँखा चाहिँ थियो। अनि सडनली उसलाई के हुन्छ, याद आउँछ, यस यस इट वाज दिस, इट वाज दिस, he had the eye of a vulture हेर भनिरहेको छ। अनि सँगै हो उसको आँखा नै प्रब्लम थियो, गिद्धको जस्तो सँग पेल ब्लू आई विथ अ फिल्म ओभर इट हेर भनिरहेको छ। पुरा अलि पेल आई भन्नु भनेको हल्का त्यो डार्क जस्तो भएको उसको ब्लू कलरको आँखा थियो है। त्यो यस्तो लाग्थ्यो, त्यो टल्किन्थ्यो जस्तो लाग्थ्यो के, अनि टल्केको जस्तो हुन्छ विथ अ फिल्म ओभर इट भन्नु भनेको त्यसमा टल्केको जस्तो फिल हुन्थ्यो। अनि भन्छ whenever it fell upon me my blood ran cold and so by degrees very gradually I made up my mind to take the life of the old man भनेर छ। र जब जब त्यसको आँखामा हेर्थे नि, हेर्ने बित्तिकै त मेरो रगत पुरा चिसो हुन्थ्यो, पुरा रिस उठ्थ्यो भनेर भनिरहेको छ के। अनि यस्तो रिस बढ्दै जान्थ्यो। अनि त्यही भएर मैले सोचिहालेँ कि त्यो मान्छेको त्यसको आँखाबाट मैले सधैँको लागि छुटकारा पाउने एउटै उपाय छ, मैले त्यो मान्छेलाई मारिदिनुपर्छ, त्यसको ज्यानै मारिदिनुपर्छ। ज्यान मारिदियो भने के हुन्छ, त्यो ओल्ड म्यानको आँखादेखि पुरा छुटकारा पाउँछु भनेर सोच्यो। उसले किन गर्यो, त्यही एउटा छ, उसको केही लोभ लालच केही थिएन रे, न त्यसको पैसासँग लोभ लालच थियो, न सुन चाँदीसँग लोभ थियो, न त्यसले केही बेइज्जती गरेको थियो, न केही नोक्सानी पुर्याएको थियो, केही थिएन। द सिम्पल रिजन इज उसको आँखा गिद्ध जस्तो थियो, त्यो आँखा हेरेपछि यसलाई रिस उठ्थ्यो, अनि त्यही भएर के गर्यो, मार्यो। अब यो डिस्क्रिप्सन हेर्दा आँखा मर्नपछि मार्दिने भनेपछि इज ही म्याड अर नट, ही इज म्याड। त यो कुरालाई हामी यो पोइन्टलाई लेखिदिने, ही इज म्याड जस्ट बिकज he thought to kill the old man just because he did not like his eye. उसको आँखा मन पर्दैन भनेर मार्न सोच्नु भने के हो, पागल त हो नि है।
अब हेर फेरि भन्छ, अब हेर फेरि तैँले के भन्दैछ, हामी यहाँ ठ्याक्कै सोच्यौ यो पागल हो, तर फेरि यहाँ के भन्छ, नाउ दिस इज द पोइन्ट यु फ्यान्सी मी ब्याड, यही पोइन्ट हो जहाँ तिमीले सोचिरहला कि म पागल हो। हेर ठ्याक्कै हामी सोच्यौ यो मान्छे साँच्चीकै पागल छ, अनि ठ्याक्कै यसले भनिदियो नाउ दिस इज द पोइन्ट, यही पोइन्ट हो, तिमीलाई लाग्छ होला कि म पागल हो भनेर भन्छ। तर भन्छ म्याडमेन नो नथिङ, पागल मान्छेले केही कुरा थाहा हुँदैन, तर मलाई त सबै कुरा थाहा छ है भन्छ। पागल मान्छेले केही थाहा हुँदैन, मलाई त सब कुरा थाहा छ, बट you should have seen me, you should have seen how wisely I proceeded, with what caution, with what foresight, with what dissimulation I went to work हेर भनिरहेछ भन्छ। तर तिमीलाई लाग्छ म पागल छु, म पागल छैन, पागल मान्छेले केही थाहै हुँदैन, तिमीलाई थाहा हुन्छ मैले अहिले बताउँछु म कसरी कति सावधानीपूर्वक, कति चलाकीपूर्ण, कति बुद्धिमानीपूर्वक मैले त्यो सबै काम गरेको छु नि। अब म तँलाई बताउँछु अनि तँलाई फिल हुन्छ कि म पागल होइन भनेर बताइरहेछ। मेरो भन्छ आई वाज नेभर काइन्डर टु द ओल्ड म्यान देन ड्युरिङ द होल विक बिफोर आई किल हिम। हेर भनिरहेछ त्यो पुरै हप्ता जब मैले त्यो ओल्ड म्यानले मारे नि 8th नाइटमा, हो त्योभन्दा अगाडिको पुरै हप्तामा त्यो ओल्ड म्यानलाई जति मैले माया गरेको थिएँ त्योभन्दा बढी माया म कहिले गरेको थिएँ भनेपछि त्यो पुरै विक मैले ओल्ड म्यानलाई सबभन्दा धेरै माया गरेको थियो है। र मैले के गरेँ, एन्ड एभ्री नाइट अबाउट मिडनाइट है, प्रत्येक राति त्यो 7 रातिसम्म गरेको छ भन्छ, प्रत्येक राति लगभग त्यो मिडनाइटमा 12 बजेतिर म के गर्थेँ, I turned the latch of this door, his door, and opened it. Oh, so gentle. हेर भनिरहेछ डिस्क्रिप्सन पे गरेछ, मैले प्रत्येक राति के गर्थेँ, त्यसको ढोकाको त्यो ल्याचलाई, चुकुललाई मैले यसरी खोल्थेँ। कसरी खोल्थेँ यो डिटेल दियो, टाइनी डिटेल्स मैले भनेको थिएँ नि। हो भन्छ ओ सो जेन्टली, एकदम यस्तो बिस्तारै खोल्थेँ हेर भन्छ। एन्ड देन when I had made an opening sufficient for my head, I put in a dark lantern all closed so that no light shone out, and then I thrust in my head. हेर भन्छ डिटेल कसरी दिएको छ। र जब म त्यो ल्याच खोलेर अनि अलिकति जब म आफ्नो टाउको छिर्ने ठाउँ बनाइहाल्थेँ नि, अनि ठाउँ बनाइसकेपछि मैले के गर्थेँ, आफ्नो त्यो ल्यान्टेनलाई भित्र छिराउँथेँ। कस्तो ल्यान्टेन, अब डिटेल दिएको छ, डार्क ल्यान्टेन है, पुरा अँध्यारो ल्यान्टेन, पुरा क्लोज थियो, क्लोज अल क्लोज, पुरै बन्द ल्यान्टेन थियो है। त्यो के गरेको छ, डिटेल दिएको छ, अँध्यारो ल्यान्टेन है। त्यसलाई म छिराउँथेँ ताकि त्यो बुढो मान्छेमाथि अलिकति पनि लाइट नजाओस्, त्यो लाइट नजाओस्। अनि त्यसपछि म के गर्थेँ, आफ्नो टाउको छिराउँथेँ। अब टाउको त छिराउँथेँ, तर कसरी छिराउँथ्यो अब डिटेल दिइरहेछ है। डिटेल कसरी दिन्छ हेर भन्छ, ओ यु वुड ह्याभ लाफ्ड टु सी हाउ कनिङली आई थ्रस्ट इन इट है। म कति चलाकीपूर्ण आफ्नो टाउको छिराउँथेँ नि, त्यो सुनेर तिमी के गर्छौ होला, हाँस्छौ होला भनेर भनिरहेछ। हाँस्छौ होला, तर हेर म कति सावधानीपूर्वक छिराउँछु हेर भनिरहेछ। अनि भन्छ I moved it slowly, very, very slowly, so that I might not disturb the old man's sleep. It took me an hour to place my whole head within the opening so far that I could see him as he lay upon his bed. मैले यति बिस्तारै त्यहाँ छिर्थेँ नि कि मैले पुरा आफ्नो टाउको छिराउनमा त्यहाँ घन्टौं लगाउँथेँ हेर भन्छ। अब यो सोचेर त हामी के सोच्छौँ, पागलै मान्छेले चाहिँ एउटा टाउको छिराउनमा कति घन्टा टाइम वेस्ट लगाउँथ्यो। अनि भन्छ मैले घन्टौं लगाएर टाउको छिराउँथेँ ताकि अलिकति पनि त्यो बुढो मान्छेको निद्रा डिस्टर्ब नहोस् भनेर है। निद्रा डिस्टर्ब नहोस् भनेर भनिरहेछ, मार्न गइरहेछ तर उसको निद्राको चिन्ता छैन। भनेपछि यो के हो, पागल मान्छे हो है। अनि भन्छ हा वुड अ म्याडम्यान ह्याभ बीन सो वाइज एज दिस। अब भन त पागल मान्छे कोही यस्तो बुद्धिमान हुन सक्छ, यस्तो दिमाग लगाउन सक्छ पागल मान्छे भनेर भन्दैछ, ठ्याक्कै भनिदियो। अब भन्छ एन्ड देन व्हेन माई हेड वाज वेल इन द रुम आई अनडिड द ल्यान्टेन कससली हेर भनिरहेछ। र जब मेरो टाउको रुममा छिरिहाल्थ्यो त्यसपछि म ल्यान्टेनलाई के गर्थेँ, बाल्थेँ। आई अनडिड द ल्यान्टेन, ल्यान्टेनले बाल्थेँ। अब हेर बाल्थ्यो पनि त कसरी हेर भन्छ, ओ सो कसेसली फर द हिन्जेस क्रिक्ड हेर भनिरहेछ। म यति सावधानीपूर्वक, यस्तो सावधानीपूर्वक बाल्थेँ नि हेर भन्छ, फर द हिन्जेस क्रिक, जसरी त्यो ढोका खोल्दा त्यसको जुन कब्जाहरू हुन्छ नि, हिन्जेसको त्यो कब्जाहरू त्यो चिङ क्रिक गरेको त्यो आवाज साउन्ड आउँछ नि, हो त्यो साउन्ड पनि आउँदैन, यस्तो बिस्तारै म छिर्थेँ र त्यसको लागि ल्यान्टेनलाई म के गर्थेँ, बिस्तारै खोल्थेँ। आई अनडिड इट जस्ट सो मच दैट अ सिंगल थिन रे फेल अपन द भल्चर आई। म यस्तो सावधानीपूर्वक त्यो ल्यान्टेनलाई म यसरी बाल्थेँ नि ताकि त्यसको एउटा पातलो
त्यो प्रकाश मात्रै कहाँ जान्थ्यो ओल्ड म्यानको त्यो भल्चर आँखामा मात्रै जाने गरी खोल्थ्यो के भइरहेछ सानोभन्दा सानो डिटेल दिइरहेछ कि मैले लालटेन त्यति मात्रै खोल्थेँ जसले गर्दा त्यो प्रकाश उसको आँखा मात्रै पुग्न सकोस् जस्तै गरी हिसाबले म खोल्थेँ भनेर भनिरहेछ and this I did for 7 long nights every night just at midnight भनेर भनिरहेछ र यस्तो म कति दिन गरेँ 7 दिनसम्म मैले कन्टिन्यू गरेँ 7 दिनसम्म गरेँ प्रत्येक राति मिडनाइटमा म यो काम गर्दै थिएँ तर जब म गएँ बट आई फाउन्ड द आइज अलवेज क्लोज सो इट वाज इम्पोसिबल टु डु द वर्क भनिरहेछ तर म जब गएँ त्यहाँ जहिले पनि आँखा बन्द हुन्थ्यो 7 बजे म जब त्यो के भन्छ 12 बजे जान्थेँ यसरी गर्थेँ जब म जान्थेँ त्यहाँ आँखा बन्द हुन्थ्यो र आँखा बन्द भएकोले के हुन्छ मैले उसलाई मार्नै सकिरहेको थिएन हेर भनिरहेछ एन्ड for it was not the old man who vexed me but his evil eye and every morning when the day broke भनिरहेछ उसको त आँखासँग प्रब्लम थियो मैले मार्नै सकिनँ अनि भन्छ र प्रत्येक बिहान यो के गर्थ्यो प्रत्येक बिहान म त्यो ओल्ड म्यानतिर जान्थेँ अनि एकदम भन्छ स्पोक करेजली टु हिम एकदम हिम्मत गरेर उसको नाम बोलाएर अनि बोल्थे अनि भन्थे के भन्थे हो तपाईको राति कस्तो बित्यो इन्क्वायरिङ हाउ ही ह्याड पास द नाइट र म उसलाई सोध्थेँ कि रात कसरी बिताउनु भयो किन यसो सोधे होला ताकि थाहा त छैन नि कि मैले म गएको थिएँ भनेर हो अनि भन्छ so you see he would have been a very profound old man indeed to suspect that every night just at 12 I looked in upon him while he slept भनिरहेछ त्यो सुतिरहेको बेला प्रत्येक राति म जान्थे तर उसलाई थाहै थिएन मैले सोध्दा एकदम खुसी भएर आन्सर दिन्थ्यो भनेपछि पागल मान्छेले यस्तो गर्न सक्छ भनेर भनिरहेछ के है त्यो 7 रातिसम्म यसरी गर्यो अनि मार्न सकेन जस्ट बिकज ही वाज वरिड अबाउट हिज आइज उसको आँखाको बारेमा त उसको आँखासँग मात्रै टेन्सन छ बाँकी केही टेन्सन छैन अनि त्यही भएर आँखा बन्द त मार्न सकेन अनि भन्छ 8th नाइटमा मैले उसलाई मारे र 8th नाइटमा म झन् के थिएँ पहिलाको भन्दा बढी सावधान थिएँ बढी सावधानीपूर्वक त्यो दिन त झन् मैले ल्याच खोलेको थिएँ पहिलाको भन्दा झन् मैले धेरै टाइम त्यहाँ वेस्ट गरेर युज गरेको थिएँ कति घण्टा त्यहाँ लगाएको थिएँ है अनि बल्ल मार्न सके भनेर भनिरहेछ के है सो अब भोलिको क्लासमा हामी त्यो बाँकीवाला गर्छौँ कसरी उसले 8th नाइटमा मार्यो के गर्यो कसरी मार्यो कसरी उसको बडीलाई कसरी पुरा डिसमेन्टल गर्यो हातलाई छुट्टै काटेर टाउकोलाई छुट्टै काटेर खुट्टालाई छुट्टै काटेर प्लाङ्कको तल राख्यो पुरा घरलाई 4 बजेसम्म पुरै सफाई गर्यो है स्पोर्टलेसली क्लिन गर्यो अलिकति एउटा दाग पनि नभेट्ने खालको फेरि जब 4 बजे राति जब पुलिसहरू आउँछ 3टा पुलिस एकदम ढोका खोल्छ अनि कसरी त्यो विथ अ स्माइल ही वेलकम देम है अनि पुरा घर पनि घुमाउँछ सबै ठाउँ देखाउँछ अनि बसेर फेरि लास्टमा कुरा गर्छ प्लानको माथि आफै चेयर राखेर बस्छ है त्यो सबै डिटेल्सहरू छ अनि त्यो डिटेल हामी पढ्ने है यो च्याप्टरमा टाइनी डिटेल्स भनेर क्वेसनै आउँछ त पुरा डिटेल हामीले सम्झिराख्नुपर्छ है ओके आज 17 जना मात्रै छ है ओके ल आजले यतिकै राखौँ है के यसमा अप्ठ्यारो छ के छ गाह्रो